Okay. Can you see my screen? Hello, hello. Yes, sir. Yes, sir. अड्किरहेको छ सर। Hello, hello. Kushal, can you hear me? सुनिया छ मलाई? Yes, sir. म आज कलेजमा छु, यहाँको इन्टरनेट त्यति स्टेबल रहेन रहेछ, सो यो ब्रेक भइरहेको छ क्यारे। कस्तो छ? एकदम क्लियर छ भनेदेखि आई विल स्टार्ट। प्रब्लम छ, बेला बेलामा चाहिँ ब्रेक भइरहेको छ है। लेट मी स्टार्ट है, त्यसो भएदेखि सुनिया छ भनेदेखि लेट मी स्टार्ट। सो लाइनमा हाफ व्हाइट आउँछ के भएको थियो? हजुर हजुर सब लाइन कोड लेख्दा लेख्दै छ नि हाफमा व्हाइट हजुर। आउँछ। अनि खासमा तिम्रो भोइस राम्रोसँग बुझिन है, यो इन्टरनेट इस्युले गर्दा हुन्छ सक्छ। मैले भनेको कुरा नै मैले खास के भने हो, यो हाफ आउँछ भनेको कस्तो हाफ आउँछ? आदि कोड पुरा राम्रोसँग चल्छ, आदि कोड देखाउँदै लेखे पनि त्यो कमेन्टमा लेखा जस्तो देखाउँछ। हजुरलाई मैले माइक्रोसफ्ट टिममा पठाइछु, हेर्नु त। र ओके खै त आएको छैन त। कुन हो यो? च्याटमा छ। यो upload.php हो कि कसले पठाएको? कसले भन त, नाम के भन त? कुशल सर, कुशल। कुशलले पठाएको यो upload.php को कुरा गरे हो? हजुर, त्यो हेर्नु न, हाफमा गएर व्हाइट आइछ क्या। कोड हाफमा लेखे गएर पनि व्हाइट आएको छ, मिस्टेक भयो होला नि तिम्रो केही कोडमा। जस्तै might have done some mistake खै। अनि तिमीले यहाँ कमेन्ट गरेका छौ त यो कतिपय कुराहरू, यहाँ किन कमेन्ट गरे? क्यान यू सी माई स्क्रिन? यस सर। यो इमेजबाट यहाँ के गरे? यो स्ल्यास एस्टेरिक छैन सर, छैन, एकदम अनिश्चित। हजुर बस्नु सर। यहाँ हेर है तिमीले, यहाँ यो डबल कोड यहाँ कहीँ अफ गर्नै छुट्या बिर्स्या छ माथि कतै, त्यसको इस्यु यो तलसम्म परिरहेछ। यहाँ हेर त, यहाँ मिस्टेक हेर न, यहाँ यही क्लोजको मिस्टेक हो। यहाँ देख्यो PHP सेल्फको, यो PHP सेल्फ, यो दिस सुड बी ब्लक लेटर हुनु पर्यो नि त। सुपर ग्लोबल भेरिएबल हो, देखिरहेको छ? क्यान यू सी माई स्क्रिन? यस सर। दिस इज द इस्यु। यहाँनिर यु हेभ मिस्ड क्लोजिङ, त्यसले गर्दा हो। अब आई थिङ्क इट सुड वर्क। यहाँ तलतिर पनि यु माइट हेभ डन सम मिस्टेक, यहाँ तल कतै, किनभने खै यहाँ हेर, सरी भनेपछि यसको क्लोज वेयर इज द क्लोज? डबल कोड क्लोज गर्नु परेन? तलतिर पनि केही मिस्टेक छ आई थिङ्क। यो
किन डट चाहियो यहाँ के मिस्टेक छ सो यस्तो यस्तो कुराहरु केयर गर्नु पर्यो img.src कहाँ हो त नि ए जे पाइदै लेखेको छ ल आई थिंक यू अन्डरस्ट्यान्ड दिस थिंग्स ल मिलाउ यो इको हेर डट किन राखेको यो बीच बीचमा इको को स्पेलिङ सो अल दिस यहाँ पनि डबल कोट क्लोज अफ बिर्सिरहेको छ यहाँ यस्तै नै हो यसले हुन्छ है हुन्छ सर फेरि स्टार्ट ब्रेक भइरहेको सुनेको छ मलाई क्यान यु प्लिज स्पिक कुशल क्यान यु सुशील ढकाल सुनेको छ मलाई सर साउन्ड कट हुँदै आइरहेको छ हजुरको साउन्ड इन्टरनेट अलिक हजुर हजुर सुन्न चाहिँ सुनेको छ सर हल्का स्क्रिन ओके ल क्लास सुरु गर्दै गरौँ न त है हामी क्लास सुरु गर्दै गरौँ बिचमा प्रब्लम भयो भने जस्ट टेल मी है त सुनेन भनेदेखि ल वी हैव टक्ड अबाउट इन्सर्टिङ मल्टिपल डाटा एट वान्स इन डाटाबेस यस्टरडे हैन टेबलमा हामीले मल्टिपल डाटालाई एकैचोटी कसरी इन्सर्ट गर्ने भन्ने कुरा हामीले हिजो पढ्या हो मल्टिपल रिमेम्बर दिस है हामीले मल्टिपल एसक्यूएल क्वेरी लेखेका थियौं अनि एकैचोटी हामीले कनेक्सन डट मल्टी क्वेरी भनेर वी हैव एक्जिक्युटेड इट which has inserted all the data at once एकैचोटी इन्सर्ट भएको थियो सो आज चाहिँ हामी अलिकति के पढ्दैछौँ भने यो मल्टिपल डाटाको कुरा भयो नाउ टुडे वी आर गोइङ टु लर्न अबाउट द प्रिपेयर्ड स्टेटमेन्ट इट इज भेरी इम्पोर्टेन्ट थिङ इन माइएसक्यूएल PHP माइएसक्यूएल प्रिपेयर्ड स्टेटमेन्ट सी सो प्रिपेयर्ड स्टेटमेन्ट भने के हो त एन्ड वाइ वी युज दिस भन्ने कुरा हेरौँ है त थोरै ओभरभ्यू So prepared statements are very useful against SQL injections. See, these are very important against SQL injection because if you do normal SQL, normal SQL execute garyo PHP बाट भन्देखि it is vulnerable for the SQL injection. SQL injection को लागि चाहिँ easy हुने भयो तर if you use prepared statement, the SQL injection is difficult. यो भनेको चाहिँ एसक्यूएल इन्जेक्सन भनेको चाहिँ थ्रु एसक्यूएल बाट गएर चाहिँ ब्रिज गर्ने हो ह्याक गर्ने हो डाटाबेसमा है तर प्रिपेयर्ड स्टेटमेन्टले त्यो कुरालाई चाहिँ हेल्प गर्छ प्रिपेयर्ड स्टेटमेन्ट एन्ड बाउन्ड प्यारामिटर हेरौँ है थोरै अ प्रिपेयर्ड स्टेटमेन्ट इज अ फिचर युज टु एक्जिक्युट द सेम अर सिमिलर एसक्यूएल स्टेटमेन्ट used to execute the same or similar SQL statement repeatedly with high efficiency. एउटै कुरालाई मल्टिपल टाइम गर्नु पर्यो भने you can use a prepared statement with high efficiency भनेको छ जस्तै यसमा there will be 3 steps for the prepared statement 3 steps first prepare second is parse compile and to perform query optimization and third step is to execute तीनटा स्टेपमा काम गर्छ प्रिपेयर्ड स्टेटमेन्टले अलवेज सी prepare let's start with prepare an SQL statement template is created and sent to the database at first a template is created and that is sent to the database certain values are left unspecified called parameters labeled with question mark जस्तै हामीले के गर्छौं भने insert into a myguess भन्ने टेबल छ अनि भ्यालुजमा we just don't pass the values at that time जब हामी एसक्यूएल लेख्छौं नि त्यो बेलामा वी जस्ट पास क्वेशन मार्क यहाँ भ्यालु होला सर्टेन भ्यालु होला फर्स्ट नेम लास्ट नेम अथवा इमेल एड्रेस पठाउनु पर्ने थियो तर हामी के गर्छौं भन्दाखेरि वी जस्ट पास क्वेशन मार्क एट फर्स्ट यसलाई चाहिँ हामी प्रिपेयर फेज भन्छौं टेम्प्लेट बनाएको वी हैव जस्ट प्रिपेयर्ड अ टेम्प्लेट फर दिस त्यसपछि के हुन्छ द डाटाबेस पासेस कम्पाइल्स एन्ड परफर्म्स क्वेरी अप्टिमाइजेसन अन द एसक्यूएल स्टेटमेन्ट टेम्प्लेट त्यसपछि डाटाबेसले यसलाई पार्स गर्छ कम्पाइल गर्छ एन्ड देन इट विल परफर्म द क्वेरी अप्टिमाइजेसन perform गर्छ and stores the result without executing it. It stores the result without executing it. See, it will pass, it will compile, and it will perform query optimization even for this template. You think template ma, and it will store the result in somewhere without it won't execute it over here. Execution ka lagi there will be separate phase. Third point execute.
So at a later time, the application binds the values to the parameter. यो parameterहरु छ नि जुन हामीले अघि ब्ल्याङ्क छोडेको क्वेशन मार्क छोडेको अनस्पेसिफाई गरे भ्यालु parameterहरु त्यसमा भ्यालु राख्छ and the database executes it. त्यसपछि एक्जिक्युट गर्छ. Application may execute the statement as many times as it wants with different values. Value change गर्दै we can execute it several times. Multiple execution पनि हामी गर्न सक्छौं. Is that all clear? ठीक छ? तिमीले मलाई सुनिरहेको छ कि छैन क्लियरली? I am confused. अब सुनिया छ कि छैन भन्ने कुरामा? सुनिरहेको छ सर. सुनिया छ भने ओके. प्रब्लम भयो मेरो साउन्ड ब्रेक भयो भने चाहिँ मलाई भनिहाल्ने है त. So compared to executing SQL statement directly, हामीले अहिलेसम्म गरे डाइरेक्ट एक्जिक्युसन हो. Prepared statement have three main advantages. Prepared statement has three advantages. के रहेछ त भन्दाखेरि the first one is prepared statement reduce parsing time as the preparation on the query is done only once, although the statement is executed multiple times. एउटै स्टेटमेन्टलाई जस्तै इन्सर्ट 10 वटा हामीलाई युजरलाई इन्सर्ट गर्नुपर्ने छ भने पनि प्रिपरेसन भनेको एकचोटी मात्रै हुन्छ. क्वेरी एकचोटी प्रिपेयर हुन्छ. अब एभ्री टाइम के हुने भयो त पार्सिङ टाइम रिड्युस हुने भयो क्या हाम्रो क्वेरी पार्स गर्ने टाइम हैन. इन्सर्ट इन्टु भनेर एकचोटी मात्रै लेख्छौं हामी. सो दैट इट विल रिड्युस द पार्सिङ टाइम एउटा. किनभने अहिले त हामीले यहाँ हेर न रिसेन्टली अहिले के गरिरहेको छ हामीले तीनटा डाटा इन्सर्ट गर्नुपर्ने तीन पल्ट इन्सर्ट इन्टु लेखिरहेको छौं. इन्सर्ट इन्टु. यसको पार्स टाइम भन्दा हाम्रो प्रिपेयर्ड स्टेटमेन्टको पार्स टाइम के हुन्छ त इट विल बी लेस बिकज हामीले एकचोटी मात्रै इन्सर्ट इन्टु लेख्छौं प्रिपेयर्ड स्टेटमेन्ट युज गर्ने हो भने. Second advantage is bound parameter minimize bandwidth to the server as you need send only the parameter each time and not the whole query. Every time तिमीले नयाँ डाटा इन्सर्ट गर्नुपर्ने बेला you don't have to send the whole query. What you need to do, you just need to send the parameters. Value मात्रै सेन्ड गर्ने हो. The third point, the third advantage is prepared statements are very useful against SQL injections. It is useful against SQL injection because parameter values which are transmitted later using a different protocol need not be correctly escaped. If the original statement template is not derived from external input, SQL injection cannot occur. That means every time you just send the parameters. You don't need to send the whole query. So parameters send गर्ने बेलामा these parameter values are sent by using different protocol so that SQL injection is not possible. है अब एउटा एक्जाम्पल हेरौँ. अब हामीले कसरी MySQL लाई हामीले भनौं न प्रिपेयर्ड स्टेटमेन्ट कसरी युज गर्न सकिन्छ भन्ने कुराको एक्जाम्पल हेरौँ है त. एउटा I'll show you one example. ल एक्जिक्युट गरेर So for this, let's make one new file in our project. Project में keep करवाएं. Let's close all of these things. Let's make new file and save it as prepared statements.php. Prepared statements.php भनेर मैले सेभ गरेँ है त एउटा फाइललाई. ठीक छ? All right. Make that file. Now, so let's start by using PHP. PHP open close. First मा त हामीले के गर्नु पर्यो भने we just need to insert our connection हैन. कनेक्सन बाट सुरु गर्नु पर्यो नि. So we don't write whole connection again and again. हामी के गर्छौं त भन्दा सिम्पली हामी के गर्छौं रिक्वायर गर्छौं. Require or include whatever you want to do. So हाम्रो के छ हिजो पनि गर्यौ हामीले. So connection.php लाई रिक्वायर गर्छौं. So it will just take this code. यो कोडलाई ल्याएर यहाँ राख्ने हो. रिक्वायर connection.php लाई हामीले रिक्वायर गर्यौं भने ठीक छ नि है. Now अब हामी के गर्छौं भनेदेखि now we prepare a query and bind. अब prepare र bind गर्छौं अब हामी.
त्यसको लागि how we write one statement, see stmt or statement or whatever you write, the variable name is statement. Now you prepare. First मा के गरौँ भने SQL लेखे पनि हुन्छ. Let's write one SQL first. SQL लेखौँ. SQL कसरी लेख्छौँ त भन्दाखेरि we just need to write this in double quote, insert into हाम्रो के छ लास्ट टाइम हामीले हिजो के गरिरहेको इन्सर्ट मल्टिपलमा अथवा इन्सर्टमा हेरौँ न यहाँ insert into employees and then this यसरी राख्छौँ. यही हैन SQL हाम्रो हुनुपर्ने. Basically SQL should look like this. Sorry, let's copy this, paste over here. तर यसमा चाहिँ के हुन्छ भने भ्यालुमा चाहिँ हामीले यसरी भ्यालु पास गर्दैनौँ. We just put question mark. See 3 4 चारवटा question mark because there are 4 values that we are going to insert. चारवटा भ्यालु छ नि त हेर त यहाँ फर्स्ट नेम लास्ट नेम इमेल एन्ड जेन्डर चारवटा भएकोले गर्दा we have put 4 question marks there, semicolon. This is SQL. Now we prepare. अब चाहिँ SQL भयो हैन. अब चाहिँ हामी prepare र bind चाहिँ अब गर्छौँ हामी. Now we prepare and bind. How we do? So let's make one statement variable. Statement variable, and we just use the connection variable from this file. यो connection.php मा छ यो कुरा connection conn भन्ने variable you can see over there. conn variable. So हामी conn dot prepare गर्छौँ. Prepare, we just pass that SQL. The SQL लाई pass गरेर prepare गर्छौँ हामी. This is the preparation. Now we bind. अब bind गर्ने बेलामा के गर्छौँ भने हामी त्यही गर्छौँ statement dot यसलाई पढ्दाखेरि डट पढ्छौँ है. statement dot bind underscore param. bind param भन्ने फंक्सन प्यारामिटर बाइन्ड गर्नको लागि अब यो चारवटा कुरालाई बाइन्ड गर्नु पर्यो नि त. we just need to send the value for these 4. चारवटा भने फर्स्ट नेम लास्ट नेम इमेल जेन्डर चारवटै स्ट्रिङ हो. फर्स्ट नेम इज अल्सो स्ट्रिङ, लास्ट नेम स्ट्रिङ, इमेल स्ट्रिङ, जेन्डर स्ट्रिङ. चारवटै स्ट्रिङ भएकोले गर्दा म यहाँ डबल कोटमा फर्स्टमा चाहिँ बाइन्ड प्यारामको फर्स्टमा चारवटा एस लेख्छु बिकज अल आर स्ट्रिङ. इन्टिजर थियो भने आई लेख्नु पर्थ्यो तिमीले. इन्टिजर थियो भने आई लेख्नु पर्थ्यो अनि तिम्रो चाहिँ डबल थियो भने डी लेख्नु पर्थ्यो. अब तर हाम्रो स्ट्रिङ भएकोले गर्दा वी हेभ जस्ट राइट एस. चारवटा एस किन लेख्यौँ भने वी हेभ 4 भ्यालुज वी नीड टु पास. one is first name, another last name, another email, and another is gender. चारवटा एस लेख्यौँ. नाउ यु स्पेसिफाई द भेरिएबल. अब कुन भेरिएबलमा बनाउने त. So you can write something like this: f name, l name, चारवटा चाहियो, l name, email and gender, whatever variable you want to write. Variable जे राखे पनि भयो. So we have bind the parameters. We have bind those 4 question marks. यो चारवटा question mark लाई हामीले यो चारवटा भेरिएबलमा बाइन्ड गर्यौं. अब फर्स्ट नेम, लास्ट नेम, इमेल एन्ड जेन्डर. Now what you want to write? अब तिमी जतिवटै डाटा इन्सर्ट गर. Now insert set parameters and execute. अब parameter set गरेर एक्जिक्युट गर्ने. It's very easy. अब चारवटा parameter set गर्ने त हो नि. जस्तै फर्स्ट नेममा like you just use the same variable. यहाँ जे नामले राखेको छौ, f name राखेको छौ भने f name नै राख्ने. f name मा you write मोहन. l name मा you write साही. email मा you write mohan@ismt.edu.np. Just give me a minute, right? Right. So मैले email लेखेँ. I need to gender. Gender should be male or something like, right? So we have 4 variables. हामीले set गर्यौं. We have set the variables. Now we need to execute. Execute गर्नलाई it's very easy. जुन हाम्रो statement छ, statement dot, we just can do something like this. Statement dot execute. Now you want to use. So what you need to
something like L name. Same variable. Variable should be exactly same. You jam माथि चारवटा use गरेछ त्यही कुरा. Sharma or whatever. I know. Email might be. This पछाडि gender might be female or what. See. Now you need to execute again. Statement dot execute. See. So we have two data now. हेर त हामीले SQL एकचोटी मात्रै लेख्या हो. We have just write one time. SQL एकचोटी लेख्यो तर हामीले डाटा जतिवटा पनि हामीले इन्सर्ट गर्न सक्यो. One set of data, another, any time, any number of data you can put. है अब यो सकिसके पछाडी अब हामी दुईटा new records created successfully or whatever message है यो गरौँ. अब हामीले दुईटा कुरा गर्नुभयो. कनेक्सन त क्लोज गरि नै राखेको हो. अब यहाँ स्टेटमेन्ट पनि ओपन गरेछ के हामीले. सो एट फर्स्ट यु निड टु क्लोज स्टेटमेन्ट डट क्लोज गर्यो भने स्टेटमेन्ट क्लोज हुन्छ. त्यसपछि यु निड टु क्लोज कनेक्सन डट क्लोज. सो यु निड टु क्लोज लाइक दिस. सो स्टेटमेन्ट क्लोज एन्ड देन कनेक्सन क्लोज. So finally let's run this out. Right? Now what we did, we have specified two set of data here. Now we will execute this. Right? Let's run this file. Let's go to this one. I have somewhere. So 6. Can you hear me? Sir, freeze by. सुने आछ मलाई? अड्के आइरहेको छ सर. अहिले कस्तो छ? Can you hear me now? हजुर हल्का. So we have written the prepared statement. हैन हामीले कोही कोड लेख्यौं. Now let's execute it. यो prepared statement.php छ. Let's click on this. Now it says new records created successfully. Now let's see this in browser. Sorry, in our database. Database मा गएर हेर्ने हो भने this is the data. Database, I think. Can you see the database? Can you see the database? Yes, duita data चाहिँ हामीले भर्खरै राखेका हो. These two data are data that we have just put over here. See, this came from the prepared statement. यहाँबाट prepared statement Mohan Sai and Amrita Sharma. See, Mohan Sai and Amrita Sharma. This came from prepared statement. This duitaबाट. If you want to put more than this, then you can execute it. You can just simply like set parameters and execute it. Just set parameters and execute like this. Do you understand now? Let's do it now. हुँदैछ?
खै भयो have you executed this Yes, sir. भयो त सबैको भयो खै भयो सर can you hear me सुनिरहेको छ है मलाई so सुनिरहेको छ executed multiple see you can do any number you can insert any number of any set of rows है जति पनि रोहरु तिमीले इन्सर्ट गर्न सक्छौ so just by doing these things so just pass the parameters or set the parameters and execute it so you don't have to write this SQL again and again एकचोटी लेखे पुग्यो अब see एकचोटी SQL लेख्यो एकचोटी मात्रै so many insert into statements but today we have written only one but that is used to set parameters and execute several times so this is what we call prepared statement and this is very important this is very important for the SQL injections है SQL injection attack बाट बचाउनको लागि चाहिँ हामीलाई prepared statement use हुन्छ धेरै नै so we will be using this kind of technique all the time अब हामी यो भन्दा पछाडी जति पनि कुराहरु पढ्छौं धेरै जसो हामी prepared statement नै युज गर्छौं all right ठीक छ सर साउन्ड नै अड्के आयो so till now what we have learned is we have learned how to create a database साउन्ड अड्के छ सर बिचमा अड्के गरौँ अब कलेजमा चाहिँ एकदमै यहाँको अनस्टेबल छ इन्टरनेट है अब यसो गरौँ नि त अहिले आजलाई हामी यसमै यतिमै एन्ड गरौँ भोलि हामी सिलेक्ट पर्छौं अब यो तिमीले एउटा यो प्रिपेयर्ड स्टेटमेन्टलाई अलिकति प्र्याक्टिस गर है इट इज नट अब राम्रो गरौँ न त त्यो गरौँ न त है लेट्स र्याप अप फर टुडे देन ओके सर है सुने हो तिमीले मलाई यस सर त्यही गरौँ यो